नागरिकता सम्बन्धी विधेयकमा देखिएको विवाद समाधान गर्न संसदको राज्य व्यवस्था समिति अन्तर्गतको उपसमिति असफल, विवादका विषयलाई जस्ताको तस्तै राख्दै प्रतिवेदन तयार। सिङ्गापुरमा रहेका प्रधानमन्त्रीले सिंहदरबारमा मन्त्रीसँग भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठक सञ्चालन गरेको भन्दै प्रतिपक्षी कांग्रेसको आपत्ति। लोकसेवा आयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश 1 को प्रदेश सभाबाट पारित। निहित स्वार्थका लागि विद्यार्थीलाई मर्का हुने गरी विद्यालय बन्द गरी 50,000 रुपियाँसम्म जरिवाना हुने, विद्यार्थीलाई हैरानी हुने गरी लामो समय लगाएर विद्यालय ल्याउने प्रचलनलाई निरुत्साहित गरिने। पहिलो मानवाकृत रोबोट रुसद्वारा सफलतापूर्वक अन्तरिक्ष केन्द्रमा स्थापना, केन्द्रमा रहेका वैज्ञानिकलाई सहयोग गर्ने। र साफ अन्डर 15 पुरुष फुटबल च्याम्पियनसिपमा बङ्गलादेश विरुद्ध नेपालको सहज जित, फाइनल प्रवेशको सम्भावना कायमै। नमस्कार, कान्ति डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गठन गरेको नेपाल नागरिकता ऐन 2063लाई संशोधन सम्बन्धी उपसमितिले विधेयकका उल्लेखित विवादका विषयलाई जस्ताको तस्तै राखेर प्रतिवेदन तयार गरेको छ। विदेशी विवाहित महिलाले पाउने अंगीकृत नागरिकता, टोलीबाट ठाउँ-ठाउँमा गरिँदै नागरिकता वितरण जस्ता विषयमा सहमति जुट्न नसकेको हो। विवाद मिलाएर सुझाव पेश गर्न विजय सुब्बाको संयोजकत्वमा गत चैतमा 9 सदस्यीय उपसमिति गठन गरिएको थियो। संयोजक सुब्बाले अपूर्व प्रतिवेदन समिति सभापति शशि श्रेष्ठलाई आज हस्तान्तरण गर्नुभएको हो। 2075 साउनमा प्रतिनिधि सभामा दर्ता भएको सो विधेयक गत वर्षकै भदौदेखि राज्य व्यवस्था समितिमा विचाराधीन छ। उपसमिति निर्णयमा पुगेपछि अब सो विधेयकका विवादित विषय फेरि राज्य व्यवस्था समितिमा छलफल हुने भएको छ। सरकारी टोलीले नागरिकता वितरण गर्ने र विदेशी नागरिक विवाह गरेमा अंगीकृत नागरिकता तुरुन्तै दिने कि केही वर्षपछि मात्र दिने भन्ने विषयमा सबैभन्दा बढी विवाद छ। यसैबीच प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा राजपाका सांसद लक्ष्मणलाल कर्णले नागरिकता विधेयक संसदमै गायब भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। नागरिकता नहुँदा करिब 5 लाख युवा रोजगार र शिक्षा पाउनबाट वञ्चित भइरहेको सांसद कर्णको भनाइ थियो। यस संसदमा नागरिकता विधेयक आएको थियो, त्यो विधेयक कहाँ हरायो त्यो मैले खोज्न लागेका हुँ। यो संसदमा आएको सम्पत्ति सभामुखलाई पनि थाहा होला, त्यसलाई चाँडै भन्दा चाँडै यहाँ लाउनु पर्ने व्यवस्था गर्नु पर्यो। नागरिकता विहीन व्यक्तिहरूको दशा के हुन्छ भन्ने मैले भन्नुपर्छ। आज 5 लाख भन्दा बढी युवाहरूले नागरिकता विहीन भएर रोजगार पाएका छैनन्, उच्च शिक्षा पाएका छैनन्। यस्तो अवस्थामा समितिले जसलाई थन्काएर राखेका छ, चाँडै यो संसदमा लाउनु पर्यो भनेर मैले सम्बन्धित समिति र मन्त्रीलाई सभामुख मार्फत अनुरोध गर्छु। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले प्रधानमन्त्रीले भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठक सञ्चालन गरेको प्रति आपत्ति जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा समय मागेर बोल्दै कांग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले सरकारले सूचना प्रविधिको दुरुपयोग गरेको आरोप लगाउनुभयो। उहाँले मन्त्री परिषद सञ्चालन सम्बन्धी संशोधन गरिएको कार्यविधि फिर्ता लिन सरकारसँग आग्रह समेत गर्नुभयो। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तीनवटा हामीहरूका अङ्गहरू छन्। अब सम्माननीय प्रधानमन्त्रीजी नहुँदाखेरि भिडियो कन्फरेन्सबाट चाहिँ हामीले क्याबिनेटको बैठक सञ्चालन गर्न मिल्ने हो भने, यदि सम्माननीय सभामुखजी भोलि हुनु भएन भने यो प्रतिनिधि सभाको बैठक पनि बस्न सक्छ। त्यसै राष्ट्रिय सभाको अध्यक्ष नहुनु होला। अब हामीले कार्यविधि बदलिदिएर नियमावली बदलेर राष्ट्रिय सभाको अध्यक्ष फेरि अमेरिका गएको बेलामा त्यहीबाट भिडियो कन्फरेन्सको माध्यमबाट राष्ट्रिय सभा चलाउन मिल्छ कि मिल्दैन? त्यस्तै सम्माननीय प्रधान न्यायाधीश चाहिँ जानु होला, बाहिर जानु होला, विदेश जानु होला, उहाँले न्यायपालिकाको बैठक पनि भिडियो कन्फरेन्सकै माध्यमबाट गरिदिनु होला। त्यहाँले बिल्कुलै चाहिँ अस्वाभाविक छ। यसलाई हाम्रो पार्टी नेपाली कांग्रेस प्रमुख प्रतिपक्षले गम्भीरतापूर्वक लिएको छ। प्रमुख सचेतक खाँडले भिडियो कन्फरेन्सबाट मन्त्री परिषद बैठक सञ्चालन गर्दा सूचना चुहिने मात्र नभई गोपनीयता नरहने र लिएको शपथ विपरीत भएको बताउनुभयो। प्रमुख सचेतक खाँडले प्रधानमन्त्री बाहिर जाँदा कार्यभाग तोकिएको अवस्थामा प्रधानमन्त्रीकै अध्यक्षतामा भिडियो कन्फरेन्सबाट बैठक बस्दा कार्यभाग तोकिनेको औचित्यमाथि नै प्रश्न उठेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सिङ्गापुरबाट भिडियो कन्फरेन्स मार्फत हिजो बसेको मन्त्री परिषद बैठकको अध्यक्षता गर्नुभएको थियो। हाल प्रधानमन्त्री ओली स्वास्थ्योपचारका लागि सिङ्गापुरमा हुनुहुन्छ। प्रतिनिधि सभाबाट राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक बहुमतले पारित भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले दफावार छलफल गरी पेश गरेको प्रतिवेदन सहित सो विधेयक बहुमतले पारित भएको हो। विधेयकमाथिको आनुषङ्गिक छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री रामबहादुर थापाले ऐन बन्नु अघि वितरण गरिएका राष्ट्रिय परिचय पत्रको विवरण खासै सच्याउनु नपर्ने
बताउनुभयो। सरकारले यसको विस्तृत योजना बनाएर राष्ट्रिय परिचय पत्र चाहिँ सबै नागरिकहरूलाई वितरण गर्ने भनेर योजना पनि बनाएको छ र त्यही निरन्तरतामा यो काम भएको हो। र जहाँसम्म चाहिँ यहाँ विधेयक एउटा आउने र पछि यो विधेयक तयार भइसकेपछि जो परिचय पत्रहरू वितरण भएको छ त्यो फेरि त्यसलाई चाहिँ विस्थापित गर्नुपर्ने फेरि नयाँ बनाउनु पर्ने हो कि भन्ने जो प्रश्न उठेको छ, यसमा चाहिँ जो विधेयकमा अहिले जसरी यहाँ प्रस्तुत गरिएको छ त्यो भोलि त्यसमा धेरै ठुलो चाहिँ फेरबदल नहुने ढङ्गले नै चाहिँ विधेयक प्रस्तुत गरिएको छ। आनुषंगिक छलफलका क्रममा सांसदले ऐन आउनु अघि नै सरकारले राष्ट्रिय परिचय पत्र वितरण गरेको प्रति प्रश्न उठाएका थिए। प्रदेश 1मा कर्मचारी भर्नाका लागि बाटो खुलेको छ। राजधानी विराटनगरमा आज बसेको प्रदेशसभाको बैठकले प्रदेश लोकसेवा आयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 बहुमतले पारित गरिसके कर्मचारी भर्नाका लागि बाटो खुलेको हो। विधेयकमा प्रतिपक्षी दल संघीय समाजवादीका नेता जयराम यादव र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका विष्णु तुम्बाहाम्फेले असहमति जनाउनु भएको थियो। आफ्नो दलको तर्फबाट दर्ता गराएको संशोधन सो विधेयकमा नसमेटिएको भन्दै यादवले असहमति जनाउनुभयो। संघीय समाजवादीले 1 महिला सहित 3 सदस्यको साटो 2 महिला सहित 5 सदस्यीय लोकसेवा आयोगको व्यवस्था गर्न माग सहित संशोधन हालेका थिए। तुम्बाहाम्फेले विधेयक समानुपातिक समावेशी नबनाएको भन्दै प्रतिवेदनमाथि असहमति जनाउनुभयो। संवैधानिक व्यवस्था अनुसारको व्यवस्था विधेयकमा नहुनु आपत्तिजनक भएको उहाँको भनाइ थियो। छलफलमा आएका प्रश्नको जवाब दिँदै आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले प्रदेश लोकसेवा आयोगका सदस्यको नियुक्ति गर्ने क्रममा पूर्ण समावेशी बनाइने प्रतिबद्धता जनाउनुभयो। प्रदेश 1मा 3882 स्वीकृत दरबन्दी मध्ये हाल 2470 जना कर्मचारी समायोजन भइसकेका छन्। बाँकी अपू कर्मचारी र प्रदेश सरकारले आफैले खडा गरेका संरचनाका लागि आवश्यक कर्मचारी पदपूर्तिको दायित्व प्रदेश सरकारमा रहेको छ। आवश्यक कर्मचारीको पदपूर्ति गर्न लोकसेवा आयोग विधेयक मार्फत प्रदेश सरकारले बाटो खुलाएको हो। निहित स्वार्थका लागि विद्यार्थीलाई मर्का हुने गरी विद्यालय बन्द गरेमा अब 50,000 रुपियाँसम्म जरिवाना हुने भएको छ। बालबालिका सम्बन्धी ऐनको दफा 7 को उपदफा 8 ले त्यसरी विद्यालय बन्द गराउने व्यक्ति वा संस्थालाई कानूनी कारबाहीको दायरामा ल्याउने भएको हो। एक दिन विद्यालय बन्द हुँदा सामुदायिक र निजी गरी करिब 35,000 विद्यालयका 78 लाख विद्यार्थी प्रत्यक्ष रूपमा प्रभावित हुनेछन्। पछिल्लो समयमा नेत्रविक्रम चन्द समूह र अन्य समूहले विभिन्न मागमा आयोजना गरेका बन्द हडतालले पढाइ प्रभावित हुँदै आएको छ। ऐन जारी भएपछि पनि विभिन्न समयमा विद्यालयमा बन्द हडताल भए पनि हालसम्म कुनै उजुरी नपरेकाले कारबाही हुन सकेको थिएन। सरकारले 2068 जेठ 11 मा विद्यालय शान्ति क्षेत्रको अवधारणा पारित गरी विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका 2068 जारी गरेको थियो। निर्देशिकाले प्रवर्धनात्मक प्रभाव पारे पनि कानूनी बाध्यता नभएको अवस्थामा बालबालिका ऐनको व्यवस्था उपयुक्त कानूनी हतियार भएको बाल अधिकार कर्मीहरूको भनाइ छ। निर्देशिकाको परिच्छेद 3 को कार्यनीतिमा शान्ति संस्कारलाई विकास गर्दै बालबालिकाको अधिकार हनन भएको, भइरहेको वा हुन सक्ने थाहा पाएमा अभिभावक, शिक्षक लगायत अन्य कसैको तुरन्त नजिकको प्रहरी कार्यालय र सम्बन्धित निकायमा सूचना दिने नयाँ व्यवस्था प्रस्ताव गरिएको छ। यसैगरी टेलिफोन, इन्टरनेट, अनलाइन लगायत विद्युतीय सञ्चार माध्यम वा अन्य कुनै माध्यमबाट बालबालिकालाई हैरानी गर्ने, तर्साउने, धम्क्याउने, गलत सूचना प्रवाह गर्ने जस्ता कार्य हुन नहुने प्रस्ताव गरिएको छ। विद्यालयभन्दा धेरै टाढा टाढाका विद्यार्थीलाई दुःख हैरानी हुने गरी लामो समय लगाएर विद्यालय ल्याउने प्रचलन नियन्त्रण गर्दै सेवा क्षेत्र निर्धारण गर्ने, परिपाटी विकास गर्ने र बालबालिका आवत जावतमा तथा बालबालिका चढ्ने विद्यालयको सवारी साधनलाई अवरोध, नोक्सान गर्ने जस्ता क्रियाकलाप हुन नहुने विषय पनि मस्यौदामा थप गरिएको छ। संघीय शिक्षा नीतिको मस्यौदामा सरकारी कर्मचारीका छोराछोरी सामुदायिक विद्यालयमै अध्ययन गर्नुपर्ने मुद्दाप्रति निजी विद्यालयको छात्र संगठन नेशनल प्याप्सनले असन्तुष्टि जनाएको छ। गत साउनमा भएको राष्ट्रिय प्रतिनिधि परिषदको घोषणापत्र आज सार्वजनिक गर्दै एनप्याप्सनका अध्यक्ष ऋतुराज सापकोटाले शिक्षा नीतिको मस्यौदामा सामुदायिक र संस्थागत विद्यालयप्रति राज्यले विभेदकारी नीति अवलम्बन गरेको आरोप लगाउनुभयो। सरकारी कोषबाट रकम लिने अभिभावकको मौलिक हक विरुद्ध शिक्षा नीति रहेको र उनीहरूका छोराछोरी स्वीकृत प्राप्त निजी विद्यालयमा पढ्नबाट वञ्चित हुन नहुने भन्दै एनप्याप्सनले सुम्बुदा संशोधनको माग गरेको छ। स्थानीय तहले आफू अनुकूलको शिक्षा नीति बनाएको र समग्र शिक्षा क्षेत्रमा अन्यल हुन सक्ने भन्दै कार्यविधि निर्माणका लागि पहल गर्न एनप्याप्सनले संघीय सरकारलाई अनुरोध गरेको छ। शिक्षा नीति निर्माणकै क्रममा छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग संविधान जारी भएको 3 वर्ष बितिसक्दा पनि नयाँ संविधानले परिकल्पना गरेका संवैधानिक आयोगले पूर्णता पाएका छैनन्। लैङ्गिक जातीय समावेशिता लगायत अधिकारका लागि संवैधानिक रूपमै पहल गर्नका लागि संविधानले आयोगहरूको परिकल्पना गरेको छ। त्यसअनुसार महिला, दलित, आदिवासी जनजाति, मधेसी, मुस्लिम समावेशी आयोगहरू बनाउने उल्लेख छ। तर ती आयोगमध्ये मधेसी, थारू, मुस्लिम आयोगमा अध्यक्ष मात्र नियुक्त भएका छन्। राष्ट्रिय समावेशी आयोगमा नियुक्त भएका अध्यक्षले राजीनामा दिएपछि 1 जना सदस्य मात्र छन्। अन्य आयोगहरू आदिवासी, जनजाति, महिला र दलित आयोगमा भने 1 जना पनि पदाधिकारी नियुक्त हुन सकेका छैनन्। पदाधिकारी नियुक्त नगर्दा ती आयोगमा कुनै कार्ययोजना बनेको छैन। राष्ट्रिय समावेशी आयोगमा अध्यक्ष र 1 सदस्य नियुक्ति गरिएकोमा हालै मात्र अध्यक्ष शान्तराज सुवेदीले पदबाट राजीनामा दिएपछि कार्ययोजना रोकिएको छ। राज्यका सेवा सुविधा र अवसरबाट वञ्चित रही पछाडि परेका वा पारिएका समुदायको हक, हित, उत्थान र सशक्तिकरण गर्ने उद्देश्यले 8 वटा आयोग संविधानमा थप गरिएको हो। प्रदेशमा खटाइएका वरिष्ठ सहसचिव अर्को सातादेखि प्रदेश अन्तर्गतका मन्त्रालयमा खटिने भएका छन्। भदौ 4 मा बसेको मन्त्री परिषद बैठकले प्रदेश सरकारलाई बलियो, प्रभावकारी एवं परिणाममुखी बनाउने भन्दै सबै मन्त्रालयमा वरिष्ठ सहसचिवलाई सचिव बनाउने निर्णय गरेको थियो। कर्मचारी समायोजन ऐनमा प्रदेशमा सम्भव भएसम्म वरिष्ठतम सहसचिव खटाइने उल्लेख छ। तर यसअघि केन्द्र सरकारले कनिष्ठलाई सचिव बनाई पठाउँदै आएको थियो। सर्व गरिएका सहसचिवको पत्र सेवा सञ्चालन गर्ने सम्बन्धी मन्त्रालयमा पठाइसकिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता सहसचिव भूपाल बरालले जानकारी दिनुभयो। मन्त्री परिषदले प्रशासन, कृषि, वन, शिक्षा, इन्जिनियरिङ लगायत सेवाका वरिष्ठतम 76 जना सहसचिवलाई प्रदेशमा सरुवा गरेको थियो। अर्थमन्त्री युवराज खतिवड़ाले अटो व्यवसायका लागि कर लगायत छुट दिन सरकार तयार रहेको बताउनु भएको छ। यद्यपि घाटाको व्यापार भने नगर्ने उहाँले स्पष्ट पार्नुभयो। काठमाडौँमा आज सुरु नाडा अटो सोको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री खतिवड़ाले सरकार व्यवसायलाई निश्चित संरक्षण गरे पनि घाटाको व्यापार भने नगर्ने बताउनुभयो। तपाईहरु मुलुकभित्र यस्ता उद्योगहरू खास गरी विद्युतीय सवारी साधनको उत्पादन गर्दै हुनुहुन्छ भने म फेरि दोहोर्याउँछु, तपाईहरुलाई 20-25% को संरक्षण दिनको लागि हामी तयार छौं। कति वर्षभित्र विद्युतीय सवारी साधन उत्पादन गर्ने हो, त्यो गरिरहँदा कति प्रतिशत मूल्य वृद्धि गर्नुहुन्छ, त्यसको आधारबाट तपाईहरुलाई संरक्षण दिने सम्पूर्ण कानुनी व्यवस्था गर्न सरकार तयार रहनेछ। मन्त्री खतिवड़ाले इमान्दार भएर उद्योग व्यापार चलाउन व्यवसायीलाई आग्रह समेत गर्नुभयो। एकदम कुनित उद्देश्यले हाइब्रिड कारहरू, हाइब्रिड भेहिकलहरूलाई हामीले कर छुट दिन्छौँ भनेर भन्यो। अब तपाईहरुले के गरिदिनु भयो, ब्याट्रीले त स्टार्ट मात्रै हुने अनि चल्दाखेरि चाहिँ डिजल पेट्रोलै चाहिने गाडी ल्याएर भन्सारमा राखिदिनु भयो। अघि एकजनाले भन्दै हुनुहुन्थ्यो नक्कली पावर पूर्जा पनि आए भएर, त्यो सरकारले ल्याएको होला र त्यो पनि त तपाईहरुकै साथीहरूले ल्याएको होला नि। तपाईहरुले त भन्न पनि सक्नु पर्यो नि, सरकारले हेरेन भने सरकारको कमजोरी हो, तर ल्याउनेले पनि त्यसको पहिलो दोष त भोग्नु पर्यो नि। त्यसो हुनाले तपाईहरुले यो सरकारलाई छल्ने काम चाहिँ नगरिदिनु भने सरकार पनि इमान्दारीपूर्वक तपाईहरुसँग पेश हुन चाहन्छ र तपाईहरु पनि इमान्दारीपूर्वक पेश भइदिनुहोस्, अनि हामी टेबलमा बसेर कुरा गर्न सक्छौँ। कम्तीमा 20% मूल्य अभिवृद्धि नहुने वस्तुले औद्योगिकरणमा योगदान नदिने भन्दै मन्त्री खतिवड़ाले यसबारे धेरै बहस आवश्यक नभएको बताउनुभयो। मुलुकमा लगानीको वातावरण बनिसकेको भन्दै उहाँले मुलुकलाई औद्योगिकीकरणमा लैजान सबै क्षेत्रको सहयोग आवश्यक रहेको बताउनुभयो। हिमाली जिल्ला ताप्लेजुङमा रहेका विभिन्न नदीनालाबाट ठूलो परिमाणमा विद्युत उत्पादन गर्न सकिने अध्ययनहरूले देखाएका छन्। साना ठूला नदीनालाबाट जिल्लाबाट मात्रै 1500 मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ। तर विडम्बना अहिलेसम्म 50 मेगावाट माथिको एउटा आयोजना मात्रै निर्माणाधीन छ। बाँकी आयोजना कहिलेदेखि निर्माण सुरु हुन्छन् अत्तो पत्तो छैन। सहकर्मी आनन्द गौतमको रिपोर्ट। तमोर, कावेरी जस्ता ठूला नदीहरू ताप्लेजुङमा बहन्छन्। यी नदीमा मेवा, मयुवा, घुन्सा, सिवा, फावा जस्ता ठूला खोलाहरू मिसिन्छन्। जिल्ला भरिका खोलाबाट विद्युत उत्पादनका लागि 1.5 दर्जन कम्पनीले प्रस्ताव गरेका छन् सरकारसँग। उनीहरूले गरेको प्रस्ताव अनुसारको विद्युत उत्पादन भए पुरै 1 नम्बर प्रदेशलाई पुगेर पनि उब्रिने गरी 1500 मेगावाट विद्युत ताप्लेजुङमा मात्रै उत्पादन हुन्छ। तर 73 मेगावाटको मध्यतमोर जलविद्युत आयोजना बाहेक अरू कम्पनीले अहिलेसम्म काम सुरु गरेका छैनन्। मध्यतमोर जलविद्युत आयोजनाका प्रबन्धक डाक्टर मणिराज पोखरेल भने आफूहरूले सुरु गरेको काम निर्धारित समयमै सकिने
बताउनुहुन्छ। त्यसलाई चाहिँ अहिले 2022 को मिड जुलाईमा सम्पन्न हुने भन्ने चाहिँ लक्ष्य छ र अहिलेको प्रगति हेर्दाखेरि हामी करिब त्यो लिएको लक्ष्यमा पुग्छौँ भन्ने हामीलाई एकदम आशा छ। विद्युत उत्पादनका लागि सबैभन्दा कम 5 मेगावाटदेखि सबैभन्दा बढी 280 मेगावाटसम्मको प्रस्ताव गरिएको छ। तीमध्ये 24 मेगावाटको काबेली बी र 9.5 मेगावाटको रैराङले उत्पादनको चरणमा पुगेको बताएका छन्। 5 मेगावाटको फाखोला उत्पादन भइरहेको छ 2 वर्ष यतादेखि। तर 128 मेगावाटको तमरमेवा, 280 मेगावाटको अप्पर तमर र 50 मेगावाट भन्दा माथिका 1 दर्जन बढी आयोजनाले कामको सुर सारै गरेका छैनन्। उनीहरूलाई चाँडै काममा लगाउनु पर्ने र त्यसै बहिरहेको पानीलाई छिनभर खेर जान नदिन सरकार सक्रिय हुनुपर्ने आवाज नागरिकको छ। ताप्लेजुङ सिनामका सन्तोष प्रसाई। यदि विद्युत उत्पादन गर्न नसक्ने गरेका यस्ता खालका परियोजना छन् भने विद्युत प्राधिकरणले तुरन्त एक्सन लिएर यी आयोजनाहरूलाई तुरन्त कार्यान्वयनको चरणमा लानुपर्छ र बन्दै गरेका आयोजनाहरूका निम्ति राज्यले सहज वातावरण तयार गरिदिनुपर्छ। आफ्नो गाउँपालिकामा उत्पादन हुने विद्युतले स्थानीय तहलाई पनि समृद्ध बनाउँछ। तर दर्ता भएका कम्पनीले कहिले निर्माण सुरु गर्छन् त्यसको जानकार स्थानीय तह पनि छैनन्। न त जनप्रतिनिधिले अहिलेसम्म उत्पादक कम्पनीसँग परामर्श नै गरेका छन्। विद्युत निर्माणका लागि सबै निकायले चासो राखेर चाँडै उत्पादन गराउन सके मुलुकको समृद्धिमा टेवा पुग्ने थियो। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ। अब केही समाचार संक्षेपमा। उत्कृष्ट कार्य सम्पादन गरेको भन्दै स्याङ्जा प्रहरी गण्डकी प्रदेशकै उत्कृष्ट बनेको छ। गण्डकी प्रदेशका 11वटा जिल्ला मध्ये समुदाय प्रहरी साझेदारी कार्यक्रममा स्याङ्जाले उत्कृष्ट कार्यक्रम गरेको हो। भाइरल ज्वरोले 202 जना विद्यार्थीहरू सिकिस्त बनेपछि भोजपुरको सडानन्द नगरपालिका स्थित अरुण माध्यमिक विद्यालय 3 दिनका लागि बन्द गरिएको छ। सो विद्यालयमा 12 कक्षासम्म पढाइ हुँदै आएको छ। धनुषाको नगरऐन नगरपालिकाका सब इन्जिनियर उमेश मण्डल विरुद्ध 55,000 रुपैयाँ माग दाबी सहित भ्रष्टाचारको मुद्दा दायर भएको छ। र भोजपुरमा फौजी किराको प्रकोप देखिएको छ। हतुवागढी गाउँपालिका क्षेत्रमा फौजी किराले मकैबाली सखा पार्न थालेपछि त्यहाँका किसानहरू चिन्तित बनेका छन्। कान्तिपुर डायरीमा अब हुम्ला डायरीको पालो। हुम्ला डायरीबाट जनक बहादुर साइफु। नमस्कार। तिब्बतको ताग्लाकोटसँग सीमा जोडिएको उत्तरी नाका हिल्सामा नेपाली सिमले काम नगर्दा चिनिया सिमबाट नेपालीले टेलिफोन सेवाको सुविधा लिँदै आएका छन्। नेपाल टेलिकमले नारालेकमा टावर स्थापना गर्ने योजना बनाए पनि प्राविधिक कारणले अहिलेसम्म स्थापना नहुँदा नेपालीले समस्या भोग्नु परेको हो। हिल्सामा नेपाली सिम नचल्ने भएकाले स्थानीय होटल व्यवसायी, व्यापारी, कर्मचारीहरू चाइनिज सिम प्रयोग गर्न बाध्य भएको होटल व्यवसायी इन्द्र लामाले बताउनुभयो। हुम्लाका लागि स्थल मार्ग हुँदै आउने खाद्यान्न चीनको केरुङ नाकामा पुगेको छ। गत जेठमा जिल्लाका लागि थप भएको खाद्यान्न ढुवानीमा ढिलाइ भएकाले बल्ल काठमाडौँबाट केरुङ पुगेको खाद्य संस्थान हुम्लाका प्रमुख रामबहादुर विष्टले बताउनुभयो। हुम्लाका लागि स्थल मार्ग हुँदै 5,550 क्विन्टल खाद्यान्न केरुङ पुगेको विष्टले बताउनुभयो। सो परिणामको खाद्यान्न 2 दिनमा हुम्लाको यालबाङ पुग्ने उहाँले बताउनुभयो। पैदल मार्गबाट खाद्यान्न ढुवानी गर्न सहज र खर्च कम हुने भए पनि तिब्बतको सीमामा हुने झन्झटिलो प्रक्रियाका कारण समस्या भएको उहाँले बताउनुभयो। तिब्बतको ताग्लाकोटमा हुने सीमा सम्बन्धी वार्ताका लागि नेपाली टोली आज त्यसतर्फ गएको छ। वार्ताका लागि प्रमुख जिल्ला अधिकारी विनिता भट्टराईको नेतृत्वमा नेपाली ताग्लाकोट गएका हुन्। 2 देशका प्रतिनिधि बीच हुने वार्तामा सीमावर्ती क्षेत्रका स्थानीयको समस्या समाधान, लागु औषध ओसार पसार, अन्तर्देशीय अपराध नियन्त्रण, सीमा सुरक्षा, सामान आयात निर्यात लगायत विषयमा छलफल हुनेछ। हुम्लाको ताजाकोट गाउँपालिकामा 2 जना औलोका बिरामी भेटिएका छन्। ज्वरो आउने र शरीर काम्ने समस्या आएपछि बिरामीको स्वास्थ्य परीक्षण गर्दा औलोको संक्रमण देखिएको जिल्ला अस्पताल हुम्लाका प्रमुख डाक्टर दुर्गा सुरकारीले बताउनुभयो। ताजाकोट गाउँपालिका 2 निवासी 28 वर्षीय कुसुम कला जैसी र वडा नम्बर 4 निवासी 13 वर्षीय सुमित्रा ढकालको रगत परीक्षण गर्दा औलो भेटिएको स्वास्थ्य चौकीका स्वास्थ्य सहायक धनराज ढकालले बताउनुभयो। हस्त हुम्ला डायरी आजलाई यति नै। जनक साई बिदा हुन्छु। नमस्कार। हुम्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। धितोपत्र बजार आज पनि ओह्रालो लागेको छ। साताको पहिलो दिनदेखि ओह्रालो लागेको बजार परिसूचक नेप्से तेस्रो दिन पनि 4.87 अङ्कले घटेर 1,208 अङ्कमा पुगेको छ। आज बजार परिसूचक नेप्से र कारोबार रकम दुवैमा गिरावट आएको छ। नेप्सेमा गिरावट आएसँगै कारोबार रकम पनि हिजोको तुलनामा 14 करोड रुपियाँले घटेको छ। नेप्सेमा आज 24 करोड 46,68,000 रुपियाँ बराबरको कारोबार भएको छ। कारोबार भएका होटल र निर्जीवन बीमा कम्पनी समूहका बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक बढेको छ। नेप्सेमा आज कुल 167 कम्पनीका 5,282 कारोबारबाट 8,50,386 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग रुसले पहिलो मानवाकृत रोबोट सफलतापूर्वक अन्तरिक्ष केन्द्रमा स्थापना गरेको छ। फेदर नाम दिएको मान्छेकै शरीर जत्रो रोबोटले यताउति हिँड्ने र वरपरबाट सामान ल्याउने कार्य गर्छ। यसले खास गरी अन्तरिक्ष केन्द्रमा रहेका वैज्ञानिकलाई काममा सहयोग पुर्याउनेछ। रुसी अन्तरिक्ष केन्द्र रोस्कोस्मोसले पनि मानवविहीन सोयुज MS-14 यानको सहयोगमा सो रोबोट अन्तरिक्षमा पुर्याएको जनाएको छ। अमेरिकी नासा टिभीले यस अन्तरिक्ष अभियानको प्रत्यक्ष प्रसारण गरेको थियो। अन्तरिक्ष केन्द्रमा यसअघि नै 6 जना वैज्ञानिक छन्। रोबोट सहितको यान गत बिहीबार दक्षिणी काजाकिस्तानबाट प्रक्षेपण गरिएको थियो। रोबोट आगामी सेप्टेम्बर 7 सम्म अन्तरिक्ष केन्द्रमा रहनेछ। अमेजन जंगलमा लागेको भीषण डढेलो निभाउनका लागि G7 राष्ट्रहरूले जुटाउने बनेको सहयोग रकम ब्राजिलले अस्वीकार गरेको छ। G7 राष्ट्रहरूको सम्मेलनमा फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोले 22 करोड डलर बराबरको रकम विनियोजन गरिने प्रस्ताव गर्नुभएको थियो। ब्राजिलका राष्ट्रपति जैर बोल्सोनारोका प्रमुख सहयोगी अनेक्स लोरेन्जोनीले सो सहयोग आफूहरूलाई आवश्यक नरहेको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। ऐतिहासिक नोटेडाम चर्चमा सम्भावित आगलागी बारेको ध्यान पुर्याउन नसक्ने फ्रान्सले आफूहरूलाई पाठ सिकाउन खोज्नु हास्यास्पद भएको लोरेन्जोनीको प्रतिक्रिया थियो। सहयोग रकम अस्वीकार गरेको बारे कारण नखुलाए पनि ब्राजिलका राष्ट्रपति बोल्सोनारोले फ्रान्सले ब्राजिललाई उपनिवेशको रूपमा हेरेको आरोप लगाउनु भयो। ब्राजिलका रक्षा मन्त्रीले भने अमेजनको डढेलो नियन्त्रण बाहिर नरहेको समेत प्रतिक्रिया दिनुभएको छ। अमेजन जंगलमा भएको वातावरणीय अपराधको सामना गर्न ब्राजिलले 44,000 सेना परिचालन गरेको बताउनु भएको छ। अब खेल प्रसङ्ग। अमेरिकाकी सेरेना विलियम्स US ओपन टेनिसको दोस्रो चरणमा प्रवेश गरेकी छन्। पूर्व वर्ल्ड नम्बर 1 रसियन मारिया सारापोवालाई 6-1 र 6-1 को सहज जित निकाल्दै 8औं वरियताकी सेरेनाले प्रतियोगितामा विजयी सुरुवात गरेकी हुन्। अर्को खेलमा अमेरिकाकी मेडिसन केज र चीनकी वाङ छियाङले जित निकाल्दै दोस्रो चरणमा स्थान बनाएका छन्। पुरुष एकलतर्फ स्विस रोजर फेडरर र स्टेनिस्लास वावरिन्का तथा लिथुनियाका रिकार्ड्स बिरान्किसले जित निकालेका छन्। भारतका सुमित नागललाई 4-6, 6-1, 6-2 र 6-4 ले पराजित गर्दै तेस्रो वरियताका फेडररले दोस्रो चरणमा स्थान बनाए। वावरिन्काले इटलीका जानेके सिनरलाई र बिरान्किसले चेक रिपब्लिकका जिरी भेस्लीलाई पाखा लगाएका हुन्। साफ अन्डर 15 पुरुष फुटबल च्याम्पियनसिपको आफ्नो तेस्रो खेलमा नेपालले बंगलादेश विरुद्ध सहज जित हात पारेको छ। भारतको कल्याणीमा आज भएको खेलमा बलियो टोली बंगलादेशलाई 4-1 गोल अन्तरले हराउँदै नेपालले फाइनल प्रवेशको सम्भावना बलियो बनाएको हो। नेपाललाई जित दिलाउन कृष्ण यादवले 2 गोल गरे। यस्तै सुगन जिमी र प्रदीप लम्सालले 1-1 गोल थपे। बंगलादेशका अब्दुल मियाले 57 गोल फर्काएका थिए। पहिलो हाफको अन्तिम समयमा यादवको गोलबाट अग्रता बनाएको नेपालका लागि 52औं मिनेटमा जिमीले अग्रता दोब्बर पारेका थिए। 79औं मिनेटमा बंगलादेशले गोल गर्दै खेलमा फर्कने प्रयास गरे पनि 84औं मिनेटमा लम्सालले गोल थपेपछि नेपाल 3-1 को अवस्थामा पुगेको थियो। 88औं मिनेटमा यादवले दोस्रो गोल गरेपछि नेपालको जित निश्चित बन्यो। जितसँगै नेपालको 3 खेलबाट 6 अङ्क भएको छ। भारत र बंगलादेशको पनि समान अङ्क छ। अन्तिम खेलमा नेपालले भुटानसँग प्रतिस्पर्धा गर्नेछ। भारत र बंगलादेश पनि अन्तिम खेलमा आमने सामने हुनेछन्। अन्तिम चरणको खेलले मात्र फाइनल पुग्ने टोलीको टुङ्गो लाग्नेछ। जाँदा जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day. प्रधानमन्त्री केपी शर्मा ओलीले सिङ्गापुरबाट भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठक सञ्चालन गरेको प्रति प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकको सुरुमा नै समय मागेर बोल्दै कांग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले सरकारले सूचना प्रविधिको दुरुपयोग गरेको आरोप लगाउनुभयो। उहाँले सोही विषयमा केन्द्रित भएर प्रतिनिधि सभाको आजको बैठकमा राख्नुभएको धारणाको सम्पादित अंशलाई आजको न्यूज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी बासु र म तेजेन्द्र आज्ञामाग्छौं। नमस्कार, शुभरात्रि। उच्च र आधुनिक प्रविधिहरूको उपयोग र सदुपयोग गर्नु राम्रो कुरा हो, तर कुनै पनि प्रविधिको दुरुपयोग कसैका लागि पनि यो उपयुक्त हुँदैन। र हालै मन्त्री परिषदको बैठक सञ्चालन कार्यविधि संशोधन गरेको छ र मन्त्री परिषदको सञ्चालनको कार्यविधि यो ज्यादै नै गम्भीर विषय हो र यसको गम्भीरता प्रधानमन्त्रीजी मन्त्री परिषदका सदस्यहरूले यो नियमावली बदल्न पाउने वैधानिक चाहिँ अधिकारको प्रबन्ध गरिएको छ।
तथापि यो संशोधन गर्दाखेरि अधिकारलाई दुरुपयोग गर्नु भएन भन्ने म आग्रह गर्न चाहन्छु र हालै मन्त्री परिषदले प्रधानमन्त्रीजी र मन्त्रीजी सिंहदरबारमा या काठमाडौँमा उपलब्ध नभएको बेलामा पनि भिडियो कन्फरेन्सको माध्यमबाट मन्त्री परिषदको बैठक सञ्चालन गर्न मिल्ने चलाउन मिल्ने कार्यविधिमा जो संशोधन गरिएको छ यो बिल्कुलै अनुचित छ। यसबाट सूचना पनि चुहुने र प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो कार्यभार सम्हाल्नुभन्दा अगाडि गोपनीयताको शपथ खाने र गोपनीयताको शपथ खाएपछि मात्रै उहाँहरूले आफ्नो कार्यभार सम्हाल्ने प्रावधान छ। गोपनीयता पनि लिक भएर जाने त्यो गम्भीरता पनि रहन्छ। र प्रधानमन्त्रीजी बाहिर जाँदाखेरि सम्माननीय सभामुख मार्फत हामीले यहाँ सुन्यौं प्रधानमन्त्रीको कार्यभार सम्हाल्ने गरी उहाँको विभागीय र प्रधानमन्त्री कार्यालयको कार्यभार सम्हाल्ने गरी कार्यवाहक प्रधानमन्त्री पनि तोकिएको छ। सम्मान्य राष्ट्रपति कहाँबाट आएको सूचना हामीले यहाँ सुन्यौं। अब एकातिर भिडियो कन्फरेन्सबाट हेर्दाखेरि प्रधानमन्त्री कार्यरतै हुनुहुन्छ, अर्कोतर्फ फेरि कार्यवाहक प्रधानमन्त्री पनि तोक्नु भएको छ। यो आफैमा पनि नमिल्ने कुरा भयो। त्यसकारणले यस्ता खालका गम्भीर गल्तीहरू गर्न हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।